And here's my request, please like this video and share this to your friends, and please subscribe my channel and press the bell icon for my latest updates. So the area of triangle ABC is simply denoted by delta भनेको छ है। यो अब डेल्टा मात्र लेखेपछि चाहिँ यो दिस इज यो के हो, एरिया अफ ट्रायंगल भनेर बुझ्नु पर्यो क्या। वी आर गोइङ टु प्रुभ द फर्मुला डेल्टा इक्वल टु रुट अन्डर एस माइनस ए, एस माइनस बी, एस माइनस सी। अब यो फर्मुला हामी प्रुभ गर्न गइरहेछौँ, यसलाई प्रुभ गरिदिनु पऱ्यो होइन। युज त गरेको नि, थाहा छ है त्यो मलाई, धेरै युज गऱ्यो नि क्लास 10मा नि, 10को म्याथ्समा नि। रुट अन्डर एस माइनस ए, एस माइनस बी, एस माइनस सी युज भएको फर्मुला। अब यसलाई अब हामी अहिले बल्ल प्रुभ गर्ने क्या, अब चाहिँ प्रुभ गर्दैछौँ। अब यो प्रुभ गर्नलाई चाहिँ एउटा यहाँ तिमीले जुन पहिला साइन ल भनेर क्लास 10मा नै पढेको थियो, थाहा थियो नि। वी नो द्याट एरिया अफ ट्रायंगल इक्वल टु हाफ बिसी साइन ए भनेर क्लास 10मा पढेको, क्लास 10मा लेखेको पनि छ, त्यो याद चाहिँ छैन? क्लास 10मा साइन ल अथवा एरिया अफ ट्रायंगल युज गर्नलाई पढेको थियो नि तिमीहरूले। त्यो कसरी पढेको थियो भन्दा, एउटा ट्रायंगल छ, अब भनेदेखि त्यसको एरिया चाहिँ मैले यति भने हाफ बिसी साइन ए हुन्छ। कुनै पनि एरिया अफ ट्रायंगलको एरिया चाहिँ यसरी हुन्छ। अथवा यही फर्मुला अरू तरिकाले लेख्न मिल्छ, एरिया अफ ट्रायंगल इक्वल टु हाफ एबी साइन सी हुन्छ क्या होइन। यहाँ एबी भन्दैछ, यतापट्टि यहाँ साइन सी हुन्छ, अथवा हाफ एसी साइन बी हुन्छ क्या। त्यो फर्मुला त्यही थियो। अब यो प्रुभ गर्नको लागि चाहिँ सरी, अब हामीले प्रुभ गर्नुपर्ने फर्मुला त यो हो, यसलाई चाहिँ यो युज गर्नु, यो क्लास 10को कुरा। अनि अब यहाँ के हुन्छ भन्दा, अब हाफ बिसी साइन एलाई चाहिँ साइन एलाई अलिकति ट्रान्सफर्म गऱ्यौँ क्या हामीले। साइन एलाई कसरी ट्रान्सफर्म गऱ्यो भन्दा, यसलाई हाफ एङ्गल लानको लागि चाहिँ साइन ए भनेको त 2 साइन ए बाई 2 कस ए बाई 2 लेख्न पाइयो नि होइन, हाफ एङ्गल लाने बेलामा। किन भन्दा हाफ एङ्गल फर्मुला हामीले बनाइसकेका छौँ नि त, त्यो अप्लाई गर्न हो क्या खास। साइन ए भनेको के हो, 2 साइन ए बाई 2 कस ए बाई 2 लेख्न पाइयो। अनि अब हाफ छ, बिसी छ, अब यो 2 र यो हाफ क्यान्सल भयो, यहाँको 2 र यहाँको तलको 2 क्यान्सल भयो। अब बाँकी रह्यो बिसी छ। अनि साइन ए बाई 2 भनेको त अघिको हाफ एङ्गल फर्मुलाबाट ल। अब यहाँ अघिको हाफ एङ्गल फर्मुला थियो नि हामीले, साइन ए बाई 2 भनेको कति थियो यहाँ हेर्दै है, साइन ए बाई 2 भनेको रुट अन्डर एस माइनस बी, एस माइनस सी बाई बिसी हो नि त होइन, साइन ए बाई 2 को। अब त्यही कुरो यहाँ राख ल, साइन ए बाई 2 भनेको कति, रुट अन्डर एस माइनस बी, एस माइनस सी बाई बिसी। अनि कस ए बाई 2 भनेको रुट अन्डर एस माइनस ए बाई बिसी। त्यो अघिकैबाट आयो त्यो फर्मुला पनि, कस ए बाई 2 को यहाँ लेखाएको छ मैले, बाई हाफ एङ्गल फर्मुला भनेर होइन। यो साइन ए बाई 2 र कस ए बाई 2 को भ्यालु त्यो अघि हाफ एङ्गल फर्मुलाबाट राख्यो। अनि अब के छ त्यहाँ, बिसी भयो यो, अनि यो ब्राकेटभित्र ल अब यहाँ एस छ है, एस माइनस ए, एस माइनस बी, एस माइनस सी भनेपछि रुट अन्डर एस माइनस ए, एस माइनस बी, एस माइनस सी बाई यहाँ तल के छ, बिसी र बिसी मल्टिप्लाई हुँदा बिसी स्क्वायर भयो। अनि यसलाई स्क्वायर रुटसँग चाहिँ निकाल्दिनु हुँदा त्यो बिसी मात्रै हुन्छ यो त होइन। अनि यो बिसी र यो बिसी क्यान्सल भयो भने चाहिँ बाँकी के रह्यो त, डेल्टा इक्वल टु रुट अन्डर एस माइनस ए, एस माइनस बी, एस माइनस सी लगाएर। यो एरिया अफ ट्रायंगल फर्मुला यसरी आएको रहेछ क्या। अब यहाँ हाफ एङ्गल फर्मुला अप्लाई गरिकन त्यसरी आएको छ। अब हामीले पहिला त्यतिकै लेख्यौँ, ठिक छ होइन, भन्छ सिम्पल रहेछ। यो डेल्टा इक्वल टु हाफ बिसी साइन ए चाहिँ थाहा हुनु पऱ्यो होइन। यो डेल्टा इक्वल हाफ बिसी साइन ए थाहा भएपछि चाहिँ साइन एलाई चाहिँ 2 साइन ए बाई 2 कस ए बाई 2 गऱ्यो। अनि के गर्यो त हामीले, साइन ए बाई 2 को भ्यालु कस ए बाई 2 को भ्यालु राखेर सिम्प्लिफाई गर्दै ठ्याक्कै आयो है। अब एरिया ट्रायंगल फर्मुलाको त यति नै हो। अब यही फर्मुलालाई कति तरिका लेख्न सकिन्छ भन्ने कुरा र अब यसको डिफ्रेन्ट तरिकाले चाहिँ कसो लेख्ने भन्ने बारेमा चाहिँ अब अलिअलि यहाँ, जस्तो यो डेल्टाको फर्मुला त यो आयो नि होइन, रुट अन्डर एस माइनस ए, एस माइनस बी, एस माइनस सी आयो। अब एस भनेको त के हो, सेमी पेरिमिटर हो नि त एस भनेको त। एस भनेको के हो, ए प्लस बी प्लस सी बाई 2 हो, त्यही लेखेको छ। रिप्लेसिङ एस बाई ए प्लस सी बाई 2 ले रिप्लेस गर्नु यहाँ माथि जहाँ छ नि, यहाँ जहाँ त्यो एस छ, एसको ठाउँमा के लेख्ने, ए प्लस बी प्लस सी बाई 2। यहाँ पनि ए प्लस बी प्लस सी बाई 2, ए प्लस बी प्लस सी बाई 2, यहाँ पनि ए प्लस बी प्लस सी बाई 2 लेख्यो भने सिम्प्लिफाई गर्दै गयो भने लास्टमा तिमीले यो रिजल्ट भेट्छौ क्या, डेल्टा इक्वल टु 1/4 रुट अन्डर 2b स्क्वायर सी स्क्वायर प्लस 2c स्क्वायर ए स्क्वायर प्लस 2a स्क्वायर बी स्क्वायर माइनस ए पावर 4 माइनस बी पावर 4 माइनस सी पावर 4। यो आउँछ, सिम्प्लिफाई गरेर युल गेट दिस है। भनेपछि त त्यही हो, एरिया अफ ट्रायंगलको फर्मुला चाहिँ यो अर्को फर्ममा एक्सप्रेस गर्दा यसरी आउँदो रहेछ। यहाँ माथि चाहिँ एसको फर्ममा थियो, यहाँ चाहिँ एसलाई चाहिँ ए प्लस बी प्लस सी बाई 2 ले रिप्लेस गरेपछि चाहिँ
सिम्प्लिफाई गर्दा यस्तो आउँदो रहेछ है। अनि अल्सो भनेको छ, अब अझ अर्को तरिकाले पनि कसरी लेख्न सकिन्छ भन्ने कुरा चाहिँ डेल्टा इक्वल टु हाफ बिसी साइन ए, यो त हामीलाई थाहै छ होइन, यो अहिले माथि पनि युज गरेको डेल्टा इक्वल टु हाफ बिसी साइन ए थाहै छ। अब यहाँ चाहिँ एउटा सानो चेन्ज के हुँदा नि, यसमा डेल्टा इक्वल टु एबिसी बाई 4, सरी यो डेल्टा इक्वल टु हाफ बिसी साइन ए छ। अब साइन ए भनेको चाहिँ हामीले साइन ल लाउन सक्छौँ नि, साइन ए भनेको साइन लबाट के हो, साइन लमा के छ हाम्रो, साइन ए भनेको ए बाई 2r हो नि, थाहा छ होइन, ए बाई 2r हो भनेपछि यहाँ के लेख्नु पाइयो भन्दा डेल्टा इक्वल टु हाफ, अब यहाँ के भयो, यो 2 र 2 मल्टिप्लाई भयो 4 भइहाल्यो, अनि ए भयो बिसी भयो भने चाहिँ एबिसी बाई 4r भयो क्या, यसरी डेल्टाको अर्को फर्मुला पनि आयो एबिसी बाई 4r भनेर। अनि अल्सो छ यहाँ आर इक्वल टु, अब यसलाई अलिकति सिम्प्लिफाई गर्छ भने आरलाई यता पठाएर डेल्टा यता तल डिभाइड गर्छ भनेदेखि आर इक्वल टु एबिसी बाई 4 डेल्टा पनि लेख्नु पाइयो होइन। अब यहाँ फेरि अब अरू तरिकाहरू, सिन्स डेल्टा इक्वल टु हाफ बिसी साइन ए भएको हुनाले वी क्यान राइट साइन ए इक्वल टु 2 डेल्टा बाई बिसी पनि भन्न पाइन्छ। अब यसरी नै अब यहाँ के छ भन्दा यो एनोटेसन चल्नु भएन, यहाँ फेरि अब सबैले डिस्टर्ब हुन्छ नि त। ल यसरी नै डेल्टाको चाहिँ के भन्दा एउटा फर्मुला आयो एबिसी बाई 4r, अनि डेल्टाको फर्मुला यहाँ आरको फर्मुला पनि हुन पायो। अब आरलाई यता लग्यो भनेदेखि चाहिँ यसलाई यताबाट लग्यो भनेदेखि डेल्टा तल डिभाइड हुन्छ भनेपछि आर इक्वल टु एबिसी बाई 4 डेल्टा पनि भन्न पाइयो। अनि यसरी नै अब यहाँ सिन्स डेल्टा इक्वल टु हाफ बिसी साइन ए भएको हुनाले अब यसलाई अलिकति सिम्प्लिफाई गर्छ भनेदेखि यसमा के लेख्न पाइयो भन्दा साइन ए भनेको चाहिँ के त 2 डेल्टा बाई बिसी लेख्नु पायो नि। अब यो त यहीँबाट आएको खासै सिम्पल कुराहरू, यो त्यति डिस्कस गर्नु पर्दैन है। साइन ए भनेको के हुन्छ यहाँ 2 र यो डेल्टासम्म 2 डेल्टा बाई बिसी भयो, त्यसरी पनि भन्न पाइयो। अनि यसरी नै अरू पनि यहाँ फर्मुलाहरू छ, डेल्टा इक्वल टु हाफ एबी साइन सी भएको हुनाले डेल्टा इक्वल टु यहाँ हाफ एसी साइन बी पनि हुन्छ। अनि गिभ्स अदर फर्मुलास, यु ट्राई योरसेल्फ। अनि अब यहाँ लास्टले एउटा छ यहाँ हाम्रो, वी नो द्याट ट्यान हाफ ए इक्वल टु चाहिँ रुट अन्डर एस माइनस बी एस माइनस सी बाई एस माइनस ए भएको हुनाले अब यहाँबाट के भन्दा ट्यान हाफ ए इक्वल टु रुट अन्डर एस माइनस बी एस माइनस सी बाई डेल्टा पनि हुन्छ भन्ने कुरा आयो क्या। यो चाहिँ कसरी आयो भन्दा तिम्रो डेल्टा भनेको जुन अहिले हाम्रो फर्मुला थियो के अरे रुट अन्डर एस माइनस ए एस माइनस बी एस माइनस सी, यहाँ यो ठ्याक्क रिप्लेस गर्छ भने ठ्याक्कै यही आउँछ क्या त्यो डेल्टाको भ्यालु। अनि ट्यान ए बाई 2 आएपछि त अब कट ए बाई 2 भनेको त यसको रेसिप्रोकलै भइहाल्यो, सरी यो हाम्रो पनि कट ऊबाटै आयो। अनि अब यहाँ ट्यान ए को फर्मुला निकाल्न साइन ए बाई कस ए, अब यो अर्को तरिका। अब यी सम्मति सार हामी जानु पर्यो नि त, मैले लेखेर राखेको छु होइन। अब ट्यान ए भनेको साइन ए बाई कस ए भयो, साइन ए भनेको त ए बाई 2r भयो साइन लबाट, अनि कस ए भनेको त बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई 2bc, यो केबाट आयो, कसाइन लबाट आयो। अनि ए बाई 2r भयो, यसलाई अलिअलि सिम्प्लिफाई गर, यसलाई अलिकति सिम्प्लिफाई गऱ्यो भने तिम्रो यहाँ एबिसी बाई आर भन्ने आउँछ। एबिसी बाई आर भनेको त के हो 4 डेल्टा हो, फेरि एबिसी बाई आर भनेको 4 डेल्टा कसरी ऊ यहाँबाट आउँछ, एबिसी बाई आर भनेको यो 4 यहाँ गएर मल्टिप्लाई गर्छ भनेदेखि त 4 डेल्टा हुन्छ। एबिसी बाई आर 4 डेल्टा बाई बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर, यसरी पनि आउँछ। And here's my request, please like this video and share this to your friends, and please subscribe my channel and press the bell icon for my latest updates. ठीक छ।